दुई प्रकार का भक्त ले बड़ो प्रेम संग पान गर्छन् रे। अब इसमें हजुर पर्नुहुन्छ कि पर्नुहुन्न है? अब कथा तो बड़ो प्रेम संग श्रवण गर्दै हुनुहुन्छ, तर दुई प्रकार का भक्त ले चाहिँ आनंद लिन्छन् रे कथा को। एउटा चाहिँ रसिका भुवि भावुका भनेको छ, रसिक भक्त र भावुक भक्त रे। रसिक भक्त भनेको कस्तो रे भने नि, हजुरलाई जब प्यास लाग्छ नि, प्यास लागेपछि हजुर दौडेर धारा भएको ठाउँमा जानुहुन्छ, ओके न? धारा छ, जहाँ छ पानी, जहाँबाट आउँछ त्यहाँ जानुहुन्छ, पानी भर्नुहुन्छ, हतार हतार पिउनुहुन्छ। केही पनि सोच्नुहुन्न कि यो कस्तो कहाँबाट आएको थियो, के हो कसो, कसैले ल्याएर दियो भने पनि ल है त्यो बोतल मलाई पानी देऊ त भन्नुहुन्छ, पिउनुहुन्छ, कहाँबाट आयो सोध्नु पनि हुन्न। प्यास लागेपछि त्यहाँ कुनै प्रश्न आउँदैन, त्यहाँ केवल के आउँछ, त्यो पिउँ कसरी भन्ने भाव मात्रै आउँछ। त्यस्तै यो कथा पनि जो रसिक भक्त छ त्यो कथाको पण्डालमा गइहाल्छ, त्यहाँ कुनै प्रश्न हुँदैन, केवल कति बेला कथा हुन्छ र यो कर्णरूपी दुनाबाट पान गरौँ भनेर बस्छ अरे त्यो रसिक भक्त रे। अर्को भावुक भक्त भनेको जब कथाको पण्डालमा, कथाको स्थानमा कथा श्रवण गर्न बस्छ, कथामा भित्रभित्रै डुब्की लगाउँदै कहिले वृन्दावन पुग्छ, कहिले मथुरा पुग्छ, कहिले गोपीसँगको बिछोडमा भगवान कृष्ण रोए जस्तै रुन्छ, कहिले जरासन्धको उद्धारमा भगवानले बडो प्रेमसँग सम्झाए जस्तै आफूलाई सम्झाउँछ, कहिले जुन भावमा भगवानलाई जब मणिचोरको आरोप लाग्यो त्यति बेला जसरी समस्याको समाधान गर्नु हो त्यसै गरी आफ्ना हरेक समस्याको समाधान आफ्नै हृदयभित्र गर्छ त्यो भावुक भक्त। कहिले रुन्छ त कहिले हाँस्छ, कहिले दौडिन्छ, त्यो भावुक भक्त रे। यी दुई प्रकारका भक्तले कथामा बडो प्रेमसँग आनन्द उठाउँछन् रे। हुन त कथा सुन्ने अधिकार सबैको छ, तर ती ती भक्तको बिचमा पनि यी दुई प्रकारका भक्तले चाहिँ अझ बढी त्यसको के गर्छन्, आनन्द उठाउँछन् रे भगवानको। हुन त कथा यति श्रवण गर्नु भनेको छ, सदा सेव्या श्रीमद्भागवती कथा यस्याः श्रवण मात्रेन हरिश्चित्तं समाश्रित। सधैँ सुन्नु रे, के सुन्ने? भागवत कथा। हामीले सधैँ सुन्ने अवसर त मिल्दैन, अहिले त सामाजिक सञ्जालको माध्यमले सधैँ सुन्न पनि मिल्छ, काम गर्दै सुन्न पनि मिल्छ, भोजन बनाउँदै श्रवण गर्न पनि मिल्छ, र यसमा सधैँ सुन्नु रे, कतिसम्म सुन्नु? जबसम्म यो शरीरमा प्राण छ तबसम्म कथा सुन्नु रे। त्यही भएर यो कथाको पण्डाल यस्तो स्थान हो जहाँ ती जति पनि भएका वर्षौँदेखिका विकारहरूलाई धुने र कञ्चन बनाउने कार्य गर्छ रे भागवतले। र जसले कथा श्रवण गर्दछ, पिउँदछ, तब उसको मन केवल भगवान् श्रीकृष्णमा आनन्दको साथमा लाग्दछ भनेर बताउनुहुन्छ। तब भक्त भन्न लाग्छ, कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, बसुरी को धुन सुनेर, ¡Gracias!
आखो जूठो घबराली छाड़ी गयो फन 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 आजा बंसी को धुन सुनीरा गाले छोड़ी दियो फुल आजा बंसी को धुन सुनीरा सुनेरा कृष्णा भजन मा लाग्यो मेरो मन कृष्णा
सुनेरा आजा बांसुरी को धुन सुनेरा आजा बांसुरी को धुन आजा बांसुरी को धुन आजा बांसुरी को धुन